शिक्षा सेवा आयोगमा तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट नमस्कार अनि स्वागत गर्दछु यस भिडियोमा। आजको एकाइ रहेको छ एकाइ 7 मूल्याङ्कन र परीक्षा। मूल्याङ्कन र परीक्षाबाट सङ्कलन गरेका विशेष वस्तुगत प्रश्न उत्तरको सङ्ग्रह तपाईँहरूको माझ आजको यस भिडियोमा प्रस्तुत गर्नेछु। जुन प्रश्न उत्तरहरू प्राविधिक सहायक अध्यापन अनुमति पत्रको लागि धेरै महत्त्वपूर्ण हुन सक्छन् र माध्यमिक आधारभूत तह निम्न माध्यमिक प्राथमिक तहको लागि पनि धेरै महत्त्वपूर्ण रहेका छन्। विशेष शिक्षक सेवाको तयारीका यी भिडियोहरू तपाईँहरूको माझ निरन्तर प्रस्तुत गरिरहेका छौँ। एकाइ 1 देखि एकाइ 6 सम्मका विभिन्न भिडियोहरू हामीले यस युट्युब च्यानलमा प्रस्तुत गरिसकेका छौँ। तपाईँले हेर्न नभुल्नुहोला। मोडल सेटहरू प्राथमिक तह आधारभूत तहको लागि मोडल सेटहरू हामीले निर्माण गरेका मोडल सेटहरू पनि हेर्न नभुल्नुहोला। हाम्रो यस युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगसँगैको बेल आइकन पनि थिच्नुहोला। सम्पूर्ण भिडियोहरू तपाईँहरूको माझ सजिलै पुगुन् र तपाईँहरूलाई नोटिफिकेसन आउने एउटा माध्यम बन्छ र तपाईँले सजिलै पाउन सक्नुहुन्छ। अब लाग्यौँ प्रश्नतर्फ। 1 देखि 50वटा लगभग 51वटा करिब 51वटा प्रश्नहरू समावेश गरेको छु आजको यस भिडियोमा। 1 नम्बरको प्रश्न रहेको छ, विद्यालय कक्षा तथा विद्यार्थी आफैले निश्चित गरेका शैक्षिक उद्देश्यहरू प्राप्त गर्ने सन्दर्भमा विद्यार्थीले देखाएको प्रगतिको निर्धारण गर्नै मूल्याङ्कन हो। यो कसको भनाइ हो? जेम्स एम लीको भनाइ हो। 2 नम्बरको प्रश्न, वास्तविक रूपमा शैक्षिक उद्देश्यहरू कुन हदसम्म प्राप्त गर्न सकियो भनी किटान गर्ने प्रक्रिया मूल्याङ्कन हो। यो भनाइ कोसँग सम्बन्धित छ? टायलरसँग। 3 नम्बरको प्रश्न, मूल्याङ्कन निर्णय गर्नलाई सूचना प्रदान गर्ने विज्ञान हो। यो कसको भनाइ हो? स्टफली बीमको। 4 नम्बरको प्रश्न, कुनै पनि शैक्षिक कार्यक्रम वा शैक्षिक कार्यक्रमको अङ्गका बारेमा निर्णय गर्न सङ्कलन गरिएको वा प्रयोग गरिएको सूचना नै मूल्याङ्कन हो। यो भनाइ कसको हो? क्रोनब्याकको। 5 नम्बरको प्रश्न रहेको छ 5 नम्बरको, शिक्षणमा सुधार गर्नको लागि कुन मूल्याङ्कन प्रक्रियाको सहयोग गर्दछ? कुन मूल्याङ्कन प्रक्रियाले सहयोग गर्दछ? निर्माणात्मक मूल्याङ्कनले। मूल्याङ्कनको समानार्थी शब्द कुन हो? 6 नम्बरको प्रश्न, मूल्याङ्कनको समानार्थी शब्द कुन हो? लेखाजोखा। 7 नम्बरको प्रश्न, भौतिक तथा अभौतिक वस्तु, शक्ति वा अथवा अवस्थाहरूमा निहित गुणको परिमाणात्मक लेखाजोखालाई के भनिन्छ? भौतिक तथा अभौतिक वस्तु, शक्ति अथवा अवस्थाहरूमा निहित गुणहरूको परिमाणात्मक लेखाजोखालाई के भनिन्छ त? मापन भनिन्छ। 8 नम्बरको प्रश्न, मूल्याङ्कनभित्र विद्यार्थीको गुणात्मक र परिमाणात्मक दुवै व्यवहारको व्याख्या र उक्त व्यवहारहरू चाहे अनुसारका हुन् वा होइनन् भनी मूल्याङ्कन निर्धारण गर्ने काम समेत पर्दछ। यो भनाइ कसको हो? ग्राउन्डलनको। 9 नम्बरको प्रश्न रहेको छ, पास र फेलमा आधारित हुने मूल्याङ्कन कुन हो? निर्णयात्मक मूल्याङ्कन। मूल्याङ्कनको शाब्दिक अर्थ के हो? विद्यार्थीको उपलब्धिको लेखाजोखा गर्न नै मूल्याङ्कनको शाब्दिक अर्थ हो। 11 नम्बरको प्रश्न, सारांश लेख्ने प्रश्न कुनसँग सम्बन्धित छ? निबन्धात्मक प्रश्नसँग सम्बन्धित छ। 12 नम्बरको प्रश्न, निरन्तर विद्यार्थी मूल्याङ्कन केसँग सम्बन्धित छ? सुधारात्मक शिक्षणसँग। 13 नम्बरको प्रश्न, विद्यार्थीले नसिकेका कुरा जानकारीमा राखेर उनीहरूलाई आवश्यकता अनुसार थप शिक्षण गर्नुलाई के भनिन्छ? सुधारात्मक शिक्षण। 14 नम्बरको प्रश्न, विद्यार्थीहरूको भाषा शैलीको मूल्याङ्कन गर्न कुन परीक्षा उपयोगी हुन्छ? निबन्धात्मक परीक्षा। 15 नम्बरको प्रश्न, अन्दाजको लागि सजाय पेनाल्टी फर गेसिङ हुने परीक्षा कुन हो? वस्तुगत परीक्षा हो। 16 नम्बरको प्रश्न, स्मृति वा प्रत्यायन प्रश्न कुनसँग सम्बन्धित छ? वस्तुगत प्रश्नसँग सम्बन्धित छ। 17 नम्बरको प्रश्न, अनुमान गर्न सकिने अवगुण नभएको प्रश्न कुन हो? खाली ठाउँ भर्ने प्रश्नहरू। 18 नम्बरको प्रश्न रहेको छ, वर्तमान शैक्षिक नीति अनुसार उद्धार कक्षा नति प्रयोग हुने कक्षा कुन हो? कक्षा 1 देखि 3 सम्म। 19 नम्बर प्रश्न रहेको छ, विद्यार्थीले के कति सिके भनेर बारम्बार रूपमा मूल्याङ्कन गरिरहनु केसँग सम्बन्धित छ? निरन्तर विद्यार्थी मूल्याङ्कनसँग सम्बन्धित छ। 20 नम्बरको प्रश्न, वस्तुगत प्रश्नहरूमध्ये सबैभन्दा बढी विश्वसनीय मानिने प्रश्न कुन हो? बहुवैकल्पिक प्रश्न। 21 नम्बरको प्रश्न, विद्यार्थी मूल्याङ्कनको मुख्य उद्देश्य सुधार कुन हो? सुधार कुन हो?
विद्यार्थीका कमी कमजोरी पत्ता लगाई, यहाँ माथि पत्ता गएको रहेछ, विद्यार्थीका कमी कमजोरी पत्ता लगाई सुधार गर्नु हो। 22 नम्बरको प्रश्न रहेको छ बालबालिकाहरूको विशेष किसिमको सिकाइ कठिनाइ पत्ता लगाउन कुन मूल्याङ्कनको प्रयोग गरिन्छ? निदानात्मक मूल्याङ्कनको प्रयोग गरिन्छ। 23 नम्बरको प्रश्न तुलनात्मक रूपमा प्रश्न निर्माण गर्दा ज्यादै गाह्रो हुने प्रश्न कुन हो? बहुवैकल्पिक प्रश्न। 24 नम्बरको प्रश्न मापनमा हुने स्थिरतालाई के भनिन्छ? विश्वसनीयता। 25 नम्बरको प्रश्न मूल्याङ्कनको साधनले मापन गर्नुपर्ने सबै पक्ष वा विषयवस्तु नाप्न सक्ने हुनुपर्दछ। यो मूल्याङ्कनका साधनमा हुनुपर्ने गुण कुन हो भनेको छ। यहाँ तपाईँको मूल्याङ्कन साधनले मापन गर्नुपर्ने सबै पक्ष वा विषयवस्तु नाप्न सक्ने हुनुपर्दछ। यो मूल्याङ्कन साधनको हुनुपर्ने गुण कुन हो भन्ने चाहिँ व्यापकता हो। 26 नम्बरको प्रश्न विद्यार्थीका जीवनमा घटेका विशेष वा महत्त्वपूर्ण विवरणलाई आधार मानेर रेकर्ड राख्नुलाई के भनिन्छ? घटनावृत्ति अभिलेख भनिन्छ। तुलनात्मक रूपमा थोरै समयमा प्रश्नपत्र निर्माण गर्न सकिने र मौलिकता जाँच्न सकिने गुण कुन चाहिँ प्रश्नपत्रमा हुन्छ? निबन्धात्मक प्रश्नपत्रमा हुन्छ। 28 नम्बरको प्रश्न मूल्याङ्कनका साधनले जान्ने नजान्ने असल खराब उच्च न्यून स्तर छुट्याउन सक्नुपर्दछ। यो मूल्याङ्कनका साधनको कुन गुणसँग सम्बन्धित छ? विभेदीकरणसँग। 29 नम्बरको प्रश्न कुनै पनि विद्यार्थीको अलग व्यक्तिगत विवरण फाइल खडा गरी सामाजिक पारिवारिक तथा शैक्षिक विवरणहरू सङ्कलन गरिएको विवरणलाई के भनिन्छ? सञ्चित अभिलेख भनिन्छ। 30 नम्बरको प्रश्न रहेको छ भावनात्मक क्षेत्र अफेक्टिभ डोमेनको विकास 1972 कसको नेतृत्वमा भएको हो? कार्थवोलको नेतृत्वमा भएको हो। भावनात्मक क्षेत्र अफेक्टिभ डोमेन 1972 मा कार्थवोलको नेतृत्वमा विकास भएको हो। ब्लुमका अनुसार शैक्षणिक उद्देश्यको पहिलो क्षेत्र कुन हो? संज्ञानात्मक क्षेत्र। 32 नम्बर प्रश्न निरन्तर मूल्याङ्कनद्वारा विद्यार्थीका सिकाइ कठिनाइका क्षेत्र पहिचान गरी आवश्यकता अनुसार गरिने थप शिक्षण सिकाइ प्रक्रियालाई के भनिन्छ? उपचारात्मक शिक्षण। 33 नम्बरको प्रश्न भावनात्मक क्षेत्रमा कति तह छन्? 5 तह। 34 नम्बरको प्रश्न रहेको छ विद्यार्थीको व्यवहार परिवर्तनको मूल्याङ्कन गर्नुपर्दा कुन मूल्याङ्कनको साधन प्रयोग गरिन्छ? रुजु सूची। 35 नम्बरको प्रश्न ग्रेडिङ शब्दको शाब्दिक अर्थ कुन हो? तह वा श्रेणी। 36 नम्बरको प्रश्न अक्षराङ्क पद्धतिको कार्यान्वयनमा सहजीकरण गर्ने जिम्मेवारी कसको रहेको छ? शिक्षा विभागको। 37 नम्बरको प्रश्न प्राथमिक शिक्षा पाठ्यक्रम 2062 अनुसार कक्षा 1 देखि 3 का विद्यार्थीको सिकाइ उपलब्धिलाई कति श्रेणीमा श्रेणीकरण गरिएको पाइन्छ? 3 श्रेणीकरणमा गरेको पाइन्छ। 3 रहेको छ। 38 नम्बरको प्रश्न लेटर ग्रेडिङको अर्थ के हो? पूर्व निर्धारित मानाङ्कका आधारमा विद्यार्थीको उपलब्धि स्तरलाई अक्षरमा अङ्कन गर्ने प्रक्रियालाई लेटर ग्रेडिङ भनिन्छ। लेटर ग्रेडिङ प्रणाली सर्वप्रथम प्रयोग गर्ने कार्य कहिले र कसले गरेका हुन्? सन् 1700 मा प्रो मार्क के ड्रमले चाहिँ प्रयोग गरेका थिए। 40 नम्बरको प्रश्न रहेको छ पूर्व निर्धारित मानकमा आधारमा विद्यार्थीहरूको वर्गीकरण गर्ने प्रक्रियालाई के भनिन्छ? ग्रेडिङ। 41 नम्बर प्रश्न रहेको छ विद्यालय शिक्षामा 2071 देखि नेपालमा लेटर ग्रेडिङको प्रयोगात्मक सुरुवात कुन तहबाट सुरु गर्ने व्यवस्था भएको छ? माध्यमिक तह। व्यावसायिक धारा अन्तर्गत कक्षा 9 देखि 10 मा। 42 नम्बर प्रश्न रहेको छ कस्ता विद्यार्थीले कक्षा 10 को ग्रेड वृद्धि परीक्षामा सामेल हुन पाउने व्यवस्था छ? सी वा सी भन्दा कम ग्रेड प्राप्त गरेका विद्यार्थीले। 43 नम्बरको प्रश्न रहेको छ माध्यमिक तहको प्राविधिक तथा व्यावसायिक तहको लेटर ग्रेडिङ व्यवस्था अनुसार एक्सलेन्ट भन्नाले कति प्रतिशत प्राप्ताङ्कलाई जनाउँछ? 80 देखि 89%लाई। 40 नम्बरको प्रश्न आधारभूत तहको कक्षा 6 र 7 को मूल्याङ्कन प्रक्रियामा अक्षराङ्क पद्धतिबाट श्रेणी गर्ने सम्बन्धमा कति प्रतिशत श्रेणीकरण गरेको पाइन्छ? 70 देखि 100% आएकोलाई क, 40 देखि 69% सम्मकोलाई ख, 40% भन्दा कमलाई ग श्रेणीमा राखिन्छ। 3 वटा श्रेणी रहन्छ। 45 नम्बरको प्रश्न रहेको छ शिक्षा मन्त्रीको अध्यक्षतामा हुने राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको मिति 2071 8 महिना 24 गते मङ्सिर 24 गतेको निर्णय अनुसार साधारण तथा प्राविधिक सबै प्रकारका माध्यमिक विद्यालयका विद्यार्थीहरूका लागि
कुन शैक्षिक सत्रदेखि विद्यार्थीका लागि लेटर ग्रेडिङको लागू गर्ने निर्णय भएको थियो त? 2072 को शैक्षिक सत्र लागि गरेको थियो। 46 नम्बरको प्रश्न रहेको छ, विद्यालय शिक्षामा अक्षराङ्क पद्धति कार्यान्वयन कार्यविधिको पहिलो संशोधन 2072 12 महिना 6मा भएको थियो, 6 गते भएको थियो भने दोस्रो संशोधन कहिले भएको थियो? 2073 12 महिना 27 गते भएको थियो। पहिलो संशोधन 2072 12 महिना 6 गते, दोस्रो संशोधन 2073 12 महिना 27 गते भएको थियो। 47 नम्बरको प्रश्न, पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको कहिलेको बैठकबाट एसएलसी परीक्षाको मूल्याङ्कन अक्षराङ्क पद्धतिबाट गर्ने सैद्धान्तिक निर्णय भएको थियो? सैद्धान्तिक निर्णय चाहिँ मिति 2071 साल मङ्सिर 24 गते भएको थियो। 48 नम्बरको प्रश्न रहेको छ, एसएलसी परीक्षामा अक्षराङ्क पद्धति लेटर ग्रेडिङ सिस्टम लागू गर्ने निर्णय कहिले भयो त? 2071 असार 30 गते भएको थियो। यसैगरी 49 नम्बरको प्रश्न रहेको छ, एसएलसी परीक्षामा प्राविधिक धारतर्फ सर्वप्रथम कहिलेदेखि लागू गरियो? 2071 सालबाट। 50 नम्बरमा रहेको छ, विद्यालय शिक्षामा अक्षराङ्क पद्धति कार्यान्वयन कार्यविधिको तेस्रो संशोधन 2074 10 महिना 17मा भयो भने यसको चौथो संशोधन कहिले भएको थियो त? तेस्रो संशोधन 2074 10 महिना 17 गते भयो भने चौथो संशोधन 2075 5 महिना 1 गते भएको थियो। 51 नम्बरको प्रश्न रहेको छ, मिति 2072 12 महिना 6 गते मिति 2072 12 महिना 6 गतेको निर्णय अनुसार 60 भन्दा बढी 70 भन्दा कम प्रतिशत अङ्क ल्याउने विद्यार्थीको स्तरकृत अङ्क ग्रेड पोइन्ट कति हुन्छ? 2.8 रहनेछ। अन्तिम प्रश्न 51 रहेको रहेछ। यस 51 देखि 51 सम्मका करिब 51वटा प्रश्नहरू तपाईँहरूलाई यस भिडियोमा प्रस्तुत गरेँ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? युनिट 7बाट सम्मिलित भएका विशेष वस्तुगत प्रश्नोत्तरको सङ्गालो तपाईँहरूको माझ प्रस्तुत गरेको छु। यस्तै एकै 8बाट आधारभूत तह र माध्यमिक तहको लागि एकदमै महत्त्वपूर्ण अर्को एकै हामी निरन्तर प्रस्तुत गर्नेछौँ। हाम्रो यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। आफ्नो सुझाव सल्लाह कमेन्टमा लेख्न नभुल्नुहोला।